हेलो साथीहरू, नमस्ते। टेक्स ब्यास युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ साथीहरू। नयाँ हुनुहुन्छ भने कृपया हाम्रो टेक्स ब्यास युट्युब च्यानललाई सब्सक्राइब गरेर अगाडि बढाइदिनुहोस् साथीहरू। लाइक एन्ड कमेन्ट सेयर गर्न नभुल्नुहोला साथीहरू। आज हामी तपाईँहरूको लागि लिएर आएको छौँ टिकटकमा हजुरले कसरी लाइक कमेन्ट्स फलोवर कसरी बढाउन सक्नुहुन्छ, साथीहरू कसरी बढाउन सक्नुहुन्छ हजुरले, त्यसको बारेमा हामी भिडियो बनाइरहेको छौँ साथीहरू। ल त भिडियो हामी स्टार्ट गर्दैछौँ। हजुरले टिकटकमा कतिजनाले फलोवर बनाउन सकिराख्नु भएको छैन, कतिजनाले तपाईँको लाइक भ्युज बढाउन सकिराख्नु भएको छैन। भिडियो पोस्ट गर्दा पनि हजुरले लाइक भ्युज आइरहेको छैन भने है त ल त भिडियो त्यसको बारेमा हामी जानकारी दिँदैछौँ साथीहरू हजुरहरूको लागि। ल त भिडियो स्टार्ट गर्दैछौँ है साथीहरू। है त म तपाईँलाई टिप्स एन्ड ट्रिक दिँदैछु साथीहरू। भ्युज कसरी बढ्छ, तपाईँहरूको भिडियो पोस्ट कसरी गर्ने, हामीले कुन टाइममा पोस्ट गर्दाखेरि हजुरको भ्युज लाइक कमेन्टहरू आउँछ है, हजुरहरूले कसरी गर्न सक्नुहुन्छ। हजुरहरूले लाइभ बसेर पनि हजुरले भ्युज गेन गर्न सक्नुहुन्छ, अथवा तपाईँको फलोवर पनि बढ्छ। तपाईँले लाइभ बस्नुहुन्छ भने तपाईँको फलोवर पनि बढ्छ टिकटकमा है त साथीहरू। अब तपाईँको डेली बाई डेली हजुर लाइभ बस्नुहुन्छ भने टिकटकमा तपाईँको साथीहरू पनि बढ्दै जान्छ। जस्तो अर्को लाइभतिर पनि हजुरहरू जान सक्नुहुन्छ, मेरो लाइभतिर पनि हजुरहरू आउन सक्नुहुन्छ होइन। म पनि तपाईँको लाइभ बसेर पनि फलोवर गेन गर्न सकिन्छ हामीले होइन। म पनि लाइभ बसेर पनि फलोवर गेन गर्न सक्छु, अथवा तपाईँको साथीहरूको लाइभमा गएर पनि हजुरहरूले फलोवर गेन गर्न सक्नुहुन्छ क्या, साथीहरू बढाउन सक्नुहुन्छ। यो भनेको तपाईँको जेन्युन फलोवर हुन्छ, तपाईँको सपोर्टिभ साथीहरू हुन्छ। यसमा चाहिँ तपाईँको अब कतिजनाले तपाईँहरूको साथीहरूले के गर्नुहुन्छ भन्दाखेरि अनि लाइक पनि तपाईँको किन्नुहुन्छ क्या, कसैले लाइक पनि किन्नुहुन्छ, कतिले तपाईँको भ्युज पनि किन्नुहुन्छ, कतिले कुन कुन तपाईँको फ्रीवाला पनि हुन्छ, भ्युज बढाउने फ्रीवाला पनि हुन्छ। वेबसाइट त्यस्तो वेबसाइटहरू हुन्छ, आइडी बिग्रिन्छ क्या, त्यस्तो बढाउनु बेकार हो क्या। त्यस्तो बढाउँदाखेरि तपाईँको आइडी पनि खराब हुन्छ है, पछि तपाईँको आइडी ब्यान पनि हुनसक्छ क्या। कतिजनाको तपाईँको आइडी ब्यान भएको छ त्यसरी नै टिकटकको है। त्यस्तो चाहिँ नगर्नु होला साथीहरू। म तपाईँलाई देखाउँदैछु ल त तपाईँको यता स्क्रिन सेयर हुन्छ है साथीहरू। यतातिर तपाईँको के हुन्छ र साथीहरू, स्क्रिन सेयर हुन्छ है। म तपाईँलाई देखाउन गइरहेको छु साथीहरू है त। जस्ट वेट एकैछिन ल, म तपाईँलाई देखाइहाल्छु साथीहरू। अब हामीले सबभन्दा सुरुमा हामीले के खोल्ने साथीहरू, टिकटक खोल्नु होला। पहिला सुरुमा हामीले के खोल्ने साथीहरू, पहिला सुरुमा हजुरले हजुरले अहिलेसम्म टिकटक डाउनलोड गर्नुभएको छैन भने प्ले स्टोरमा जाने साथीहरू। प्ले स्टोरमा गएर हजुरले के गर्न सक्नुहुन्छ, टिकटक डाउनलोड गर्न सक्नुहुन्छ है। हजुरले प्ले स्टोरमा गएर हजुरले टिकटक डाउनलोड गर्न सक्नुहुन्छ साथीहरू। हजुरले अहिलेसम्म तपाईँको टिकटक एकाउन्ट बनाउनु भएको छैन भने हजुरले रजिस्टर गरेर हजुरले गर्न सक्नुहुन्छ है। अनि प्ले स्टोरमा गएर हजुरले टिकटक खोल्नु होला। ओके साथीहरू, टिकटक खोलिसकेपछि तपाईँले यसलाई के गर्नु साथीहरू, इन्स्टल गर्नु होला है त। म तपाईँलाई अब देखाउन यसलाई इन्स्टल गरिसकेपछि हजुरले ओपन गरिदिनु होला। म तपाईँलाई देखाउन गइरहेको छु साथीहरू। हामीले भिडियो कसरी भाइरल गर्ने अथवा लाइक कमेन्टहरू कसरी बढाउने, साथीहरू कसरी गेन गर्ने तपाईँहरूलाई म यसमा देखाउँदैछु है त साथीहरू। अनि त्यसको हजुरले इन्स्टल गरेर अथवा डाउनलोड गरिसकेर अब कहाँ जाने भन्दाखेरि टिकटकलाई ओपन गर्ने साथीहरू। पहिला सुरुमा सबभन्दा सुरुमा हामीले के गर्ने साथीहरू, टिकटकलाई के गरिदिनु, ओपन गरिदिनु साथीहरू। टिकटक ओपन हुँदैछ मेरो, एकछिन वेट गर्दै जाऊँ साथीहरू। टिकटक खुलिसकेपछि हजुरले के गर्ने भन्दाखेरि, हजुरले टिकटक खुलिसकेपछि हजुरले के गर्न सकिन्छ भन्दाखेरि यसमा हामीले म तपाईँलाई देखाउँदैछु है त। यसमा हजुरले के गर्न सक्नुहुन्छ भन्दाखेरि अब मेरोमा तपाईँको 11.4 के तपाईँको फलोवर देखाएको छ, 197 तपाईँको 1,97,000 भ्युज लाइक देखाइरहेछ, सरी 1,97,000 लाइक देखाइरहेछ तपाईँको होइन। अनि तपाईँको हेर्नु भ्युज पनि मजाले आइरहेछ मेरोमा साथीहरू। अब हामी के फलो गर्ने, जस्तो अब हामी के फलो गर्ने छ भन्दा यो 3वटा धर्कोमा जानु होला साथीहरू। यो 3वटा धर्को देखिराख्नु भएको छ साथीहरू, यो 3वटा धर्को देखिराख्नु भएको छ हजुरहरूले। एकछिन वेट गर्नु होला। यो 3वटा भए धर्कोमा हजुरले जानु होला। यो 3वटा धर्कोमा हजुरले के गर्नु साथीहरू, क्लिक गरिदिनु होला। 3वटा धर्कोमा हजुरले क्रिएट गरिसकेपछि हजुरको सेटिङमा जानु होला है। ओके,
हजुरले सेटिङमा जानु होला है। एकछिन खोल्दैछ साथीहरू, एकछिन वेट गरिदिनु होला। हजुरले यो 3वटा धर्कोमा गइसकेपछि हजुरले पहिला सबभन्दा सुरुमा हजुरले एकाउन्ट हेर्ने। एकाउन्ट कस्तो छ तपाईको? यो कुन एकाउन्ट हो? हजुरको बिजनेस एकाउन्ट हो कि कुन? बिजनेस एकाउन्ट यदि बनाउनु भएको छ भने तपाईको भ्युज कम आउन सक्ला हैन। हजुरले एकाउन्ट इन्फर्मेसनमा जान सक्नुहुन्छ। कति साथीहरूले एकाउन्ट पनि हाइड गरेको हुन्छ, त्यो हाइड गर्दा पनि तपाईको फलोइङ अथवा साथीहरू बढ्दैन, लाइक कमेन्ट भ्युज पनि आउँदैन है त। सबभन्दा सुरुमा हजुरले यहाँ नम्बर हालिदिनु होला एकाउन्ट राम्रो बनाउनको लागि हैन। त्यस पछाडि हजुरले यो इमेल जीमेल एकाउन्ट हाल्नु होला। त्यस पछाडि हजुरले एकाउन्टलाई के गर्नु सक्नुहुन्छ? भेरिफाइड गर्न सक्नुहुन्छ। अब भेरिफाइड कसरी हुन्छ भन्दाखेरि म देखाउँदैछु तपाईलाई। भेरिफाइड चाहिँ एकाउन्ट कसरी हुन्छ भन्दाखेरि हजुरलाई देखाउन गइरहेको छु। ल भेरिफाइड एकाउन्ट ब्याक गए म। ओके, म ब्याक गइसके साथीहरू। अब देख्न सक्नुहुन्छ तपाईको भेरिफाइड एकाउन्ट बनाउनको लागि हामीलाई केमा जानु पर्यो? यही सेटिङमै जानु पर्यो। पुरै ब्याक भएछु, सरी त्यसको लागि। पुरै हजुरले सेटिङमा जानु पर्यो। अनि सेटिङमा गइसकेपछि हजुरले के गर्नु पर्यो भन्दाखेरि यो ब्यालेन्स छ नि, यो ब्यालेन्समा क्लिक गरिदिनु होला साथीहरू। ल हजुरले यो ब्यालेन्समा क्लिक गर्न सक्नुहुन्छ। ओके, मेरोमा एकछिन वेट दाउँदैछ है। हजुरले यो ब्यालेन्समा क्लिक गर्न सक्नुहुन्छ। ओके, हजुरले यो के गर्न सक्नुहुन्छ अरे साथीहरू? ब्यालेन्समा क्लिक गर्न सक्नुहुन्छ। ओके, नेक्स्ट गरेँ मैले। नेक्स्ट गर्दै यहाँ नेक्स्ट आएको छ। गेट स्टार्टमा क्लिक गरेँ। गेट स्टार्टमा क्लिक गर्दै अब हजुरले भेरिफाइड गर्नको लागि है डबल क्लिक भएछ। सरी, एकछिन ब्याक गर्दैछु है म त। एकछिन ब्याक गर्दैछु साथीहरू, एकछिन ब्याक गर्दैछु। त्यस पछाडि हजुरले यहाँ देख्नुहुन्छ है, यहाँ मेरो तल देखाइरहेको छ आइडेन्टिटी भेरिफिकेसन भन्ने ठाउँमा यी देखाएको हुन्छ। तपाईँहरूको कतिजनाको त्यहाँ देखाएको हुन्छ है। आइडेन्टिटी भेरिफिकेसनमा हजुरले क्लिक गरिदिनु होला। हजुरले यहाँदेखि हजुरले भेरिफाइड गर्न सक्नुहुन्छ आफ्नो एकाउन्टलाई। आफ्नो एकाउन्ट सुरक्षित पनि गर्न सक्नुहुन्छ। यस्तो भेरिफाइड गर्नु भने एकाउन्ट भनेको तपाईँको राम्रो हुन्छ है। एकाउन्ट चाहिँ राम्रो हुन्छ। यसरी भेरिफाइड लेखेको हुन्छ है साथीहरू। एकाउन्ट चाहिँ राम्रो बन्छ हाम्रो। हजुरले यसरी भेरिफाइड गर्न सक्नुहुन्छ हैन। अब जस्तो भिडियोहरू पोस्ट गर्दाखेरि हामीले के गर्ने त? जस्तो हामी भिडियोहरू पोस्ट गर्छौँ, पहिला सबभन्दा सुरुमा हामी एकाउन्ट चेक गर्छौँ है। एकाउन्ट हाम्रो कस्तो छ, राम्रो छ कि छैन। अब त्यो कसरी चेक गर्ने भन्दाखेरि हजुरले यहाँ यो तपाईँ यहाँ सेटिङमा जानु होला। फेरि 3 डट सेटिङमा गएपछि अनि 3 डटको सेटिङमा जानु होला। अनि त्यस पछाडि हजुरले यो एनालाइटिक्समा क्लिक गरिदिनु होला साथीहरू। एनालाइटिक्समा हजुरले क्लिक गरिसकेपछि हजुरले यहाँबाट पनि हजुरले देख्न सक्नुहुन्छ है। यहाँबाट पनि हजुरले हजुरको च्यानल कस्तो छ, हजुरको च्यानल कस्तो भइरहेछ, कस्तो खालको च्यानल, मतलब हजुरको भिडियो कस्तो रनिङ भइरहेछ, हजुरले कसले हेर्दैछन्, भिडियो फरीमा गएको छ कि छैन हजुरको भिडियो। यदि फरीमा जान्छ भने भिडियो तपाईँको भिडियो राम्रो हुन्छ। टिकटक भिडियो तपाईँको राम्रो हुन्छ है। मेरोमा चाहिँ तपाईँको अलिक यसमा राम्रो छैन। अब यसलाई हेर्नको लागि हामीले यसमा जाने साथीहरू, एकछिन वेट गर्नु होला। ओके, अब यसरी हेर्न सक्नुहुन्छ क्या आफ्नो भिडियो यसरी हामीले हेर्न सकिन्छ क्या। तपाईँको भिडियो कस्तो छ, कस्तो रनिङ भइरहेछ, यसरी चाहिँ हामीले तपाईँको भ्युज पनि यी सबै देखाउँछ। सेयर भएको छ कि छैन, कतिजनाले फेभरेटमा राखेको छ, कतिजनाले मन पराउनु भएको छ भनेको फेभरेट भनेको मन पराउनु भनेको, कतिजनाले तपाईँको भिडियो मन पराउनु भएको छ, अनि कमेन्ट कस्तो आइरहेको छ है। यस्तो कुराहरू हामीले हेर्न सक्छौँ है त साथी। यस्तो चाहिँ हामीले हेर्न सकिन्छ। अब तपाईँको हजुरले अब जस्तो भिडियोहरू कस्तो छ तपाईँको, जस्तो अब फ्री अफ स्पेसमा हजुरले क्लिक गर्न सक्नुहुन्छ। हजुरले फ्री अफ स्पेसमा हजुरले क्लिक गर्न सक्नुहुन्छ।
फ्री अफ स्पेसमा हजुरले क्लिक गरिसकेपछि हजुरको यहाँ कहिलेकाहीँ टिकटक स्लो हुन्छ, कहिलेकाहीँ ह्याङ हुन्छ भने तपाईँले यो क्याच डाटा हुन्छ नि फ्री अफ स्पेस, त्यसमा क्लिक गरेर हजुरले यसलाई पनि हजुरले क्लियर गर्न सक्नुहुन्छ। जस्तो मैले यहाँ क्लियर गरेँ, कहिलेकाहीँ ह्याङ हुन्छ क्या टिकटक पनि है त। यस्तो गर्नाले, यस्तो गरेर तपाईँले भिडियो पोस्ट गर्नुहुन्छ भन्दा पनि भ्युज आउने सम्भावना हुन्छ। यस कारणले गर्दा पनि तपाईँको भिडियोमा भ्युज आउने सम्भावना हुन्छ है साथीहरू। मैले दुइटै क्लियर गरेको छु। अब तपाईँले भिडियो पोस्ट गर्नुभएको छ भने सरी भिडियो तपाईँले ड्राफ्टमा राख्नुभएको छ भने हजुरको फेरि यहाँबाट डिलिट हुन्छ नि, ड्राफ्टको बेग्लै आउँछ यहाँनिर अप्सन आउँछ, त्यहाँ क्लिक गर्ने बित्तिकै हजुरको फेरि डिलिट हुन्छ नि भिडियो है। तो यहाँ क्याच डाटा र यो डाउनलोड गरेको हुन्छ, यसमा क्लिक गरिदिनु होला। क्लियर गरिसकेपछि हजुरले यहाँ केही प्रब्लम छ भने टिकटकमा केही प्रब्लम आयो भने हजुरले सपोर्ट टिम अथवा रिपोर्ट प्रब्लममा हजुरले गर्न सक्नुहुन्छ है। यसरी गर्न सक्नुहुन्छ हजुरले है त। यो एक्टिभ सेन्टरमा जानु होला साथीहरू। ओके, एक्टिभ सेन्टरमा हजुर गइसकेपछि अब यहाँ हेर्नु तपाईको वाच हिस्टोरीमा क्लिक गर्नु साथीहरू। वाच हिस्टोरीमा भनेको तपाईँले हेरेको भिडियोहरू कति हेर्नु भएको छ सबै देखाउँछ। तपाईँले जति पनि भिडियो हेर्नु भएको छ, वाच गर्नुभएको छ, त्यो सबै वाच हिस्टोरीमा देखाउने हो साथीहरू। अनि तपाईँको कमेन्ट हिस्टोरी, तपाईँले कति कमेन्ट गर्नुभएको छ त्यो पनि देखाउँछ। मेन्सन हिस्टोरी हो, कतिजनालाई मेन्सन गर्नुभएको छ त्यो पनि देखाउँछ साथीहरू। हजुरले यहाँबाट डिलिट पनि गर्न सक्नुहुन्छ। यो पनि भइहाल्यो तपाईँको एक्टिभ सेन्टरको हैन। अब तपाईँको यो सेक्युरिटी एन्ड पर्मिसनमा जाम साथीहरू। के छ यसको विशेषता? अब सेक्युरिटी एन्ड पर्मिसनमा हजुरले यो 2 स्टेप भेरिफिकेसन पनि हजुरले अन गर्न सक्नुहुन्छ है। किन अन गर्ने भन्दाखेरि आफ्नो एकाउन्ट सुरक्षित गर्नको लागि अन गर्ने हो है। जस्तो मैले युट्युबमा पनि बताएको छु 2 स्टेप भेरिफिकेसन किन अन गर्नुपर्छ भनेर हजुरलाई मैले बताइसकेको छु। आफ्नो एकाउन्ट सेभ गर्नुभएको। अब म्यानेज डिभाइसमा जाम साथीहरू। के रहेछ? हजुरले म्यानेज डिभाइसमा जानु होला। हजुरले म्यानेज डिभाइसमा के छ भन्दाखेरि तपाईँले कतिवटा डिभाइसबाट कनेक्ट गर्नुभएको छ, कतिवटा डिभाइसमा लगइन गर्नुभएको छ, तपाईँको टिकटक यहाँ सबै देखाउँछ त्यो डिभाइसहरूको नाम। जस्तो मैले स्यामसङ ग्यालेक्सी J7मा अनि तपाईँको रेडमी नोट 11मा, स्यामसङ ग्यालेक्सी On7 प्राइममा पनि मैले के गरेको छु, टिकटक लगइन गरेको छु। त्यही भएर मेरोमा देखाएको कुरा बुझ्दै हुनुहुन्छ नि। त्यो म ब्याक जाँदैछु साथीहरू। अनि त्यस पछाडि हजुरहरूले सेक्युरिटी अलर्टमा पनि जान सक्नुहुन्छ। यो के छ मैले बताउँदैछु यो पनि। त्यो सेक्युरिटी अलर्ट भनेको के रहेछ साथीहरू? नो इस्यु। यो के भन्दाखेरि तपाईँको सेक्युरिटी कुनै इस्यु अथवा आइडी खराब अथवा एन्टिभाइरस छ कि छैन, त्यो इस्यु मतलब प्रब्लम के छ तपाईँको टिकटकमा प्रब्लम छ कि छैन भनेर यसले जेनेरेट गर्छ क्या। टिकटक आइडीमा प्रब्लम छ कि छैन भनेर यसले जेनेरेट गर्छ है साथीहरू। यो पनि भइहाल्यो। अब त्यस पछाडि हजुरले अब भिडियो अपलोड कसरी गर्ने त? भिडियो अपलोड कसरी गर्ने, कुन टाइममा गर्ने बेस्ट हुन्छ? हजुरको भ्युवर कतिखेर आउनुहुन्छ? एनालिटिक्समा हेर्नु। यसको अघि मैले देखाएको एनालिटिक्समा हेर्नु। कति बजे भिडियो हाल्दा राम्रो हुन्छ, कति बजे भिडियो हाल्दाखेरि बेस्ट हुन्छ हजुरलाई हेर्न सक्नुहुन्छ। अब मैले एउटा कुनै भिडियो प्ले गरेँ मानिलिउँ एकछिनको लागि है। मानिलिउँ एकछिनको लागि भिडियो, यो मेरो भिडियो प्ले गरेँ एकछिन हैन। अब हामीले हेर्नको लागि केमा जाने त? यसलाई यो भिडियो कस्तो छ, कस्तो राम्रो छ कि छैन, मतलब कति यसमा लाइक कमेन्ट सेयर आएको छ त्यो हेर्नको लागि मोर साइन इनमा क्लिक गरिदिनु साथीहरू। मोर साइन इनमा क्लिक गरिसकेपछि हजुरहरूले के गर्ने भन्दाखेरि हेर्नुहोस् अहिलेको जस्तो आयो नि सेम वाचिङ कति पुगेको छ, कति वाच भइरहेछ हजुरको भिडियो, एभरेज वाच टाइम कति छ सबै जेनेरेट गर्छ है साथीहरू। यो हरिमा कति गएको छ, सर्च कतिजनाले गरे त्यो हुन्छ क्या। मैले कतिचोटि हेरेँ भिडियो, यस्तो हुन्छ क्या। कुरा बुझ्नु भयो नि, यस्तो हो। ल हजुरले भिडियो अपलोड गर्दाखेरि तपाईँले कसरी अपलोड गर्ने, कुन टाइममा अपलोड गर्ने भन्दाखेरि तपाईँहरूको
हामीले भिडियो कसरी अपलोड गर्दा भन्दाखेरि तपाईको यो प्लस जस्तो साइनमा हजुरले क्लिक गर्दिनु होला। ओके, हजुरले यो प्लस जस्तो साइनमा हजुरले क्लिक गर्दिनु होला। ओके, खुल्दैछ मेरो। अनि यो प्लस जस्तो साइनमा हजुरले क्लिक गरिसकेपछि के गर्ने भन्दाखेरि अलिकति स्लो भइरहेछ मोबाइल, केही छैन। अब यसमा हजुरले के गर्न सक्नुहुन्छ भन्दाखेरि यो प्लस जस्तो साइन आएको छ साथीहरु। अब त्यसपछि हजुरले मैले यसमा क्लिक गरे, तपाईको एलो गर्दै अनि त्यसपछि भिडियोमा गए। अब भिडियोमा गएपछि तपाईको यहाँ क्लिक गरे। ओके, यहाँ टाइम लाग्छ फोटोको। यो फोटो छ, यसमा फोटोमा क्लिक गरे, नेक्स्ट गर्दै साथीहरु। अनि नेक्स्ट गरिसकेपछि तपाईको यहाँ आइसकेपछि हजुरले के गर्ने, यति आइसक्यो हैन, यति आइसकेपछि हजुरले के गर्न सक्नुहुन्छ। ओके, म फेरि नेक्स्ट गर्दै साथीहरु। मैले नेक्स्ट गरिसके, जस्तो नेक्स्ट गरिसके साथीहरु। ल नेक्स्ट गरे, अलिकति स्लो भइरहेछ मोबाइल, केही छैन। नेक्स्ट गरिसकेपछि हजुरले यहाँ के गर्ने त, एक्सट्र्याक्ट कसरी राख्ने त, यहाँ हजुरले टाइटलहरु कसरी राख्ने, ह्यासट्यागहरु कसरी राख्ने, ह्यासट्यागहरु कसरी राख्ने। ह्यासट्यागहरु राख्नको लागि तपाईले लामो हुन्छ होला भिडियो, केही छैन, अलिक लामै हुन्छ होला। ह्यासट्याग लेख्ने, तपाईले के लेख्ने यहाँनिर भाइरल भनेर लेख्ने। ल भाइरलको ह्यासट्याग लेख्ने। के को आउँदैछ ह्यासट्याग, कस्तो के आइरहेछ तपाईको, त्यही हो भाइरल टिकटक भिडियो आयो। अब फेरि अर्को ह्यासट्याग राख्ने साथीहरु, ह्यासट्याग राख्ने। अनि तपाईको त्यसपछि क्रिएट अ प्लेलिस्टमा क्लिक गर्दिनु होला। हजुरले क्रिएट अ प्लेलिस्टमा हजुरले क्लिक गर्न सक्नुहुन्छ। अनि त्यसपछि हजुरले यहाँ पोस्ट, हजुरले यहाँ ड्राफ्टमा राखेर पनि गर्न सक्नुहुन्छ। अनि त्यसपछि हजुरले यो मोर अप्सनमा क्लिक गर्दिनु होला। हजुरले त्यहाँ गरिसकेपछि हैन, हजुरले गरिसकेपछि अनि त्यसपछि हजुरले पोस्ट गर्न सक्नुहुन्छ क्या भिडियो, त्यति गर्नु। अनि मोर अप्सनमा जानु होला। मोर अप्सनमा गइसकेपछि हजुरले अनि त्यसपछि हजुरको भ्यू आउने अलिकति सम्भावना हुन्छ है तपाईहरुको। अनि हजुर लाइभतिर पनि जान सक्नुहुन्छ, अरूको लाइभतिर पनि गएर पनि हजुरले फलोइङ बढाउन सक्नुहुन्छ है त साथीहरु। ल त साथीहरु, आजको लागि बाइ बाइ, सी यू टुमोरो अगेन। हामी फेरि आउने छौं। ह्यापी दीपावली सबै साथीहरुलाई, तिहार मनाउनु होला मजाले भन्दै आजलाई बाइ बाइ, सी यू टुमोरो।